A few moments later. ल हेलो साथीहरू अब भने चाहिँ हामी अब विभिन्न अब दिदी भनौँ न है दिदीको वेटिङमा छौँ हामीहरू चाहिँ पर्खाइमा यता छ हाम्रो दुईजना बहिनीहरू यता हुनुहुन्छ हाम्रो च्याङ्बा दाई ल अब भाउजू तल जानुहुन्छ ल उहाँलाई दिनुलाई अघि हामीले बनाएको बुकीहरू चाहिँ यहाँ छ है साथीहरू ल यो चाहिँ हाम्रो अब दिदीको लागि यहाँ पनि छ सानो सानो अब यो चाहिँ हाम्रो तर्फबाट चुवानु त्यही छ नि ल भाइ ल किनमा निदल्दा र अब ल गाइस बुकी कस्तो छ भनिदिनु होला सानो छ तर अब के गर्नु वाउ अनि यता चाहिँ हुनुहुन्छ उर्गेन ढोलमा यता हेरिदिनुहोस् घुङ्रो घुङ्री घुङ्री यता हेर्नुहोस् ल ल यहाँदेखि चाहिँ फेरि खत्रै भ्यू देख्छ कि साथीहरू होइन यो चाहिँ सायद कुन गुम्बा हो थाहा भएन तामाङ सुहाबो गुम्बा है सिसिन गुम्बा कि तामाङ गुम्बा जो यो गुम्बा चाहिँ थाहा भएन हामीलाई एक्चुअली है कुन तर बबाल देखिरहेको छ होस् नाम के हो गाइस यो गुम्बाको भनिदिनु बरु थाहा हुनेहरूले बबाल छ ल अब चाहिँ एकछिनमा दिदी आएर भेटौँ है साथीहरू ल ल है छैन नि मेरो लास्टमा मेरो पारो लास्टमा अर्काको बच्चा लिँदालाई मात्र हातार गरेर हुन्छ अनि आफ्नो नपाइकन लु दिउ दिनु आले दिनु के भयो भने मैचाङले बच्चा पाइसि आउँछु भन्नु भएको थियो नि त त्यो चाहिँ पुरा भयो दिनु न दिनु ल दिदीलाई यो भन्छ किन भएको तपाईँलाई भनिदिउँ म लुगा धोइदिन्छु आची मुख सबै धोइदिन्छु अनि पुरा घाम्नु पर्यो कि परेन च्याङमा नसक्ने बेलामा त ठिकै हो कि सकेपछि त दिदीले पाएपछि भोलिपछि भेनाले नि धुन्छ नि होइन मैले धुनै पर्दैन हिँड्दाखेरि चाहिँ कति क्युट धेरै रहेछ नि यो कपडाले याद गर्नुपर्छ बाचा पुरा गर्न जानुपर्छ होइन युके जाने अवस्था नभए नि धाइ आमा बनाउनु भयो नि जाने हो दिदी आज चाहिँ के भएको छैन तपाईँलाई यस्तो काममै आउँदैन है हेर छोरीको मोजा तलतिर पुग्यो सुहाउने रहेछ सुहाउने रहेछ ऊ तल भुइँमा खस्यो लौ त तपाईँलाई मोजा लाउन आउँदैन सिक्नु त अहिले उर्गेन कति भाग्यमानी हेर्नु दिदीको ट्रेनिङ हुँदैछ है बेबीलाई मोजा लगाउने छोरी त साह्रै भाग्यमानीले मात्रै पाउँछ क्या छोरी चाहिँ तपाईँ महाभाग्यमानी हुनुहुन्छ अब ढिलो गर्नु भएन यति हो भएन रे ढिलो गर्नु भएन कति साह्रो ढिलो गरेको ढिलो भइसक्यो है हाला तर क्लोज मुनि है झम्म त निमुनि जानु पाए मक्खको यतिबाट निस्कियो जस्तो देख्छ त अनुहार त्यस्तो नभन कस्तो भएन होला केही फरक पर्दैन हेर भोलि जानु के हो अनि अरूले मात्र भन्ने अनि हेर्नु पर्दैन म त झन् सबसे बहिनी होइन यता दिदीको निस्केपछि लाइनमा बसिरहेको छु म पनि लाइनमा बसिरहेको छु क्या पालो जित्नु त त्यो हाम्रो गल्ती होइन नि पालो काट्नु त अब
हामी खाना खानु पर्यो अब यहाँबाट खाना खाएर निस्किनु पर्ने विचार मेरो हल्ला गरिदिएको उसको मुड खराब भयो अहिले तर मन खराब भयो नि गइरहेको बस्नु जति लिनु मन लाग्छ किन ल्याउनु पर्यो यो चाहिँ छुर्पी छुट्टी छ हुन्छ उयो मलाई पनि थाहा छैन लामा दाइले ल्याइदिनु भयो यो आफूले आफ्नो गिफ्ट पनि आधा आधा पार्नुभएको हो त्यो कति माया हो आमै झन् केही ल्याउनु पर्छ भनेको ए नाना उर्केलाई त नाना ल्याइदिनु भएछ वा हाम्रो राम्री दिदीले उर्केलाई नाना ल्याइदिनु भएछ हौ साथीहरू कति राम्री देखेको नि यो दिदीलाई दिदी बिहा गराइदियो हो नि राम्री देखेको हो दिदी आफ्नो चाहिँ कहिले हो तिमीहरू नजिस्कामै मलाई धेरै भएपछि हामी त्यस्तै लुगा बोकेर जानुपर्छ कति धेरै ल्याइदिनु भएको होइन कति क्युट क्युट कस्तो सुहाउँछ उयो फुललाई ऊ त कन्फ्युज भइरहेछ कुन चाहिँ लगाऊ कुन चाहिँ लगाऊ सबै हाम्रो सहने हुँदैन नि त कानुनको दायरामा ल्याउनै पर्छ